आदरणीय दर्शक यतिखेर हाम्रो स्क्रिनमा हुनुहुन्छ र उहाँ हुनुहुन्छ पशुपति क्षेत्र संयुक्त संघर्ष समितिका उपाध्यक्ष। उहाँ पार्टीको हिसाबले राष्ट्रिय प्रजातन्त्र पार्टीको क्षेत्रीय समितिबाट प्रतिनिधित्व पनि गर्नुहुन्छ। उहाँ हुन्छ राजेश मगया। स्वागत छ यहाँलाई। नमस्कार। आरामै हुनुहुन्छ? आरामै एकदम। हिजो आज के गर्दै हुनुहुन्छ? हिजो आज यही हाम्रै पशुपति अब क्षेत्रको यो जुन संघर्ष समितिको तयारी सम्बन्धी अब के कसो गर्दाखेरि हुन्छ, यहाँको बस्ती कसरी जोगाउने र यहाँको हाम्रो धर्म संस्कृति कसरी जोगाउने भन्ने विषयमा छलफलमा व्यस्त छु। अब त खासै केही छैन, लकडाउन छ, कामधाम केही छैन। जस्तो तपाईँहरूको यो अहिले सङ्घर्ष समितिको कार्यक्रम त एक महिनाको लागि सब जुन सरकारले समिति बनाएपछि रोकिएको हो। हजुर हो। अनि के अब रोकिएरै बस्छ कि अथवा के गर्नुहुन्छ? होइन होइन, यसमा अब रोकिएरै त बस्दै बस्दैन। हामी यो अलिकति कोरोनाको महामारीको डरले पनि गर्दाखेरि पनि अलिकति जुन जनसमुदायलाई कसरी प्रचारित गर्ने, फेरि अब ल्याएर यस्तो बेलामा चाहिँ हाम्रो सङ्घर्ष समितिले गर्दाखेरि केही बढ्न गएको खण्डमा चाहिँ हामीले अवगाल आउँछ भन्ने विषयले हामी चाहिँ भित्रभित्रै तयारीमा छौँ र साथै अब जनसमक्ष चाहिँ नि पुरा हामी चाहिँ सम्पर्कमा छौँ र अब सरकारसँगको जुन वार्ता अब कस्तो रूपमा जान्छ त्यही हिसाबले हाम्रो रणनीति आगामी रणनीति तयार हुने क्रममा छ। जस्तो तपाईँहरूको वार्ता चलिरहँदाखेरि सरकारले कार्यदल त बनायो, तपाईँहरू बसी पनि सक्नुभयो होइन, कार्यदलबाट चाहिँ के पाउनुभयो? कार्यदल चाहिँ नि पूर्ण रूपमा चाहिँ नि अरू त्यो खालि गुरु योजनाको सम्बन्धमा मात्रै बोल्ने भन्ने हिसाबले कार्यदल बनेको रहेछ। त्यस कारणले हाम्रो त्यसको त्योभन्दा अब बाहिर उहाँहरू जान नसक्ने भएको कारणले सीमित त्यही गुरु योजना सम्बन्धी मात्रै उहाँहरूले कुरा उठाउन खोज्नु भएको, तर हामीले त्यो गुरु योजनालाई मान्दैनौँ, यो चाहिँ खारेजै हुनुपर्छ भन्ने हाम्रो माग हो। अब त्यही विषयमा खासै उपलब्धिमूलक त जस्तो लाग्दैन, तैपनि अब सरकारले बनाएको कार्य वार्तातलीसँग यदि हामी नबस्ने हो भने फेरि वार्ताबाट भएको ठहरिन्छ, त्यसै कारण यो औपचारिकतामा मात्र सीमित जस्तो लाग्छ मलाई। जस्तो अब संस्कृति मन्त्री नै अध्यक्ष रहेको पशुपति क्षेत्र विकास कोषले गरेको कार्य होइन, उहाँले नै गठन गर्नुभएको समितिसँगको वार्ताले के उपलब्धि होला? पूर्ण उपलब्धि त जस्तो होला जस्तो त लाग्दैन, पूर्ण उपलब्धिको लागि मन्त्रीजीसँगै बाध्यमा बस्नुपर्ने जस्तो छानकान देखिरहेछ। जस्तो तपाईँहरू त माग त गम्भीर छ नि, पशुपति क्षेत्र विकास कोषको खारेजी होइन, गुरु योजनासँगै छ तपाईँहरूको माग होइन, अनि पशुपति क्षेत्र विकास कोषका पदाधिकारीमाथि छानबिन हुनुपर्छ भन्नुभएको छ, उनीहरूको राजीनामाका कुराहरू उठाउनु भएको छ होइन, पशुपति क्षेत्र विकास कोषको अध्यक्ष हुनुहुन्छ नि मन्त्रीज्यू, उहाँको किन राजीनामा मागिरहनु भएको छैन? अब उहाँलाई जसरी अब हाम्रो एउटा सोच के छ भने उहाँ भर्खर आउनुभएको, अब भर्खर आउँदाखेरि जुन पर्यटन मन्त्री पहिला चाहिँ हाम्रो हेलिकप्टरमा गर्नुहुने रविन्द्र अधिकारीज्यू हुनुहुन्थ्यो, अरू उहाँको अब सब्स्टिट्युटको रूपमा उहाँ अब बितिसक्नु भएपछि उहाँलाई जुन नयाँ पठाउनु भयो, यो गुरु योजनाको चलखेल पहिल्यैदेखि नै भइरहेको जस्तो हामीलाई महसुस हुन आयो। अहिले त्यो जोखेरि उहाँ मन्त्रीजीले यो राम्रो यो विषयमा राम्रोसँग बुझ्नु पनि सक्नु भएन, बुझ्नु पनि सक्नु भएको थिएन र सायद उहाँले बुझ्नु खोज्नु प्रयास पनि गर्नु भएन कि जस्तो पनि लाग्छ, नत्र उहाँले चाहिँ यसलाई यहाँबाट पारित गरेर मन्त्री परिषदमा लानु हुने थिएन जस्तो लाग्छ। अब तैपनि उहाँले अहिले आएर चाहिँ नि कमसेकम स्थानीयहरूको राय बुझौँ र स्थानीयहरूको पनि सहभागिता जमाउँ भनेर जुन फेरि फिर्ता पठाउनु भयो, त्यसले गर्दाखेरि उहाँलाई त्यति साह्रो दोष दिइराख्नु मिल्ला जस्तो लाग्दैन। जस्तो मन्त्रीज्यूले त्यसपछि पनि बखत बखत बोलिराख्नु भएको छ उहाँले होइन, उहाँले बस्तीका कुराहरू उठाउनु भयो, लिच्छविकालीन बस्तीका कुराहरू आए, तपाईँहरूले कसरी हेरिरहनु भएको छ? अब बस्ती उठाउने त यो नामुपी नै छ हेर्नु है, किनभने अहिले सबभन्दा ठुलो भन्ने कुरा भनेको एउटा कुरालाई यो एउटा हिसाबले सांस्कृतिक परापूर्व कालको बस्तीलाई नमानौँ रे हामीले, त्यही पनि एउटा कुरा सबैभन्दा ठुलो कुरो त घाँस बाँस कपास हो नि, घाँस बाँस कपासमध्ये घाँस त अहिले सरकारले यो लकडाउनले खोसिसकेकी छ, फेरि बाँस पनि खोज्दाखेरि खोज्छु भन्दाखेरि जब बाँसै नरहेपछि त को मान्छे यहाँ चुपलाएर बस्नुहुन्छ र, त्यसको लागि त हामीले जस्तोसुकै अब कदम उठाउनु पनि हामी पनि पछि हट्नेवाला छैनौँ। जस्तो तपाईँहरूको गुरु योजनासँग सम्बन्धित रहेर पशुपतिनाथको धर्म संस्कृति संस्कार परम्पराको कुराहरू पनि छ होइन, अब त्यो गाँसेर आउँदा तपाईँ त मुलुकको धर्मको राजनीति गर्ने पार्टीको नेता होइन, तपाईँको पार्टी पनि सत्तामा पटक पटक आएको होइन, अनि त्यसलाई चाहिँ तपाईँको पार्टीले चाहिँ कसरी लिएको छ? अब यस्तो के, एक त हामीले हाम्रो पार्टीले हिन्दू धर्म र राज संस्थाको वकालत गर्दै आएको र त्यसमा साथसाथै अब यही विषयमा लिएर अब हिन्दू धर्म सम्बन्ध प्रति नै जुन आक्रमण भएको खण्डमा अवस्थामा छ अवस्था छ,
त्यसको लागि त हामीले झन् अरू पार्टीले पनि झन् यसको विरुद्धमा लड्न हामीसँगै आउँदाखेरि त हामीलाई खुसी नै लागेको छ र हाम्रो पार्टी यसमा सहभागिता हुनु कारण पनि त्यही हो। हामीले त जसरी हुन्छ हिन्दू राज्य त हामीले घोषणा गर्नु नै छ र भने अहिले हिन्दूप्रति जुन आस्थामाथि चाहिँ जुन घात भइरहेछ त्यसको लागि लड्नलाई चाहिँ मलाई खुसी नै लागिरहेछ। जस्तो यो अचम्म छ है, यहाँ यतिखेर नेपाली काङ्ग्रेस अथवा नेकपा अथवा राप्रपा सबै तपाईँहरू एक ठाउँमा आउनुभएको छ धर्म संस्कृति, यो संस्कार चाहिँ माथिको लेभलहरूमा हुनु पर्थ्यो कि पर्दैन थियो? अनि माथिको लेभलमा त हुनु पर्थ्यो, जुनै अब जस्तै चाहिँ नि अब यो राष्ट्र संस्था र जुन हिन्दू राज्यको विषयमा चाहिँ नि उहाँहरूले जुन संविधानबाट चाहिँ नि जुन धर्मनिरपेक्ष घोषणा गर्दाखेरि कमसेकम जनताको राय लिनुपर्ने थियो, उहाँले लिनु भएन थियो। त्यो संसदमा एउटा चाहिँ नि नयाँ दल घोटुट छिरेको भरमा चाहिँ नि उहाँहरूको बाहुल्यता रहेको मौका छोपेर चाहिँ नि यो जनताको चाहिँ जनभावना नै नबुझिकन ल अहिले पनि यो हिन्दू धर्म र राज संस्थाको विषयमा यदि जनमत सङ्ग्रह गराउनु भए नेपाली जनता पुरा यो हिन्दू धर्म पक्षमा नै छ। होइन यो भनिरहँदा एउटा कुरा छ नि त, तपाईँहरू संविधान जारी हुँदा तपाईँको अहिलेको पार्टी अध्यक्षज्यू पनि मन्त्रीमा हुनुहुन्थ्यो, परराष्ट्र मन्त्री जस्तो ओदामा भएर उहाँले विश्वको उत्कृष्ट संविधान भनेर संयुक्त राष्ट्रसँगमा भन्नुभयो, उहाँले विदेशमा एउटा एक किसिमको लहर चलाउनु भयो, त्यसको नैतिक सङ्कट उहाँमा छैन? होइन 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 होइन, त्यो बेलामा उहाँ हुनुहुन्थ्यो, चन्द्रबहादुर गुरुङजी एकजना हुनुहुन्थ्यो। होइन होइन, उहाँ पछि परराष्ट्र मन्त्री भएपछि युएनको बैठकमा भाग लिँदा जाँदा पनि बोल्नु भएको छ नि, तपाईँहरू राज्यको ठुलो पार्टी हुनुहुन्थ्यो त्यो बेला, तपाईँहरूको भूमिका चाहिँ थिएन? होइन, हाम्रो भूमिका कस्तो भने संविधान जारी हुनुभन्दा पहिला हाम्रो चन्द्रबहादुर गुरुङजी उहाँले स्वर्गीय हुनुभयो, उहाँले पटक पटक आवाज उठाउनु भएको थियो तर त्यसको कसैले कदर गरिएन, भिडको हल्लाको पछि लाएर चाहिँ यो गणतन्त्र घोषणा भयो। होइन, पहिलो संविधान सभाले यो निर्णय गरेको होइन नि त, दोस्रो संविधान सभाले निर्णय गर्दा तपाईँको पार्टीको त्यहाँ 25 सिट थियो, तपाईँको पार्टीको 25 सिट हुँदा चाहिँ तपाईँहरू नोट अफ डिसेन्ट नलेख्ने फेरि धर्मको राजनीति गर्ने? होइन, त्यो बेलामा कस्तो थियो भने जुन अब यसमा अपरिवर्तनीय भनेर यो संविधानमा लेखेन नि त, यही संविधानलाई टेकेर हामीले चाहिँ पछि फेरि यो परिवर्तन गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ त्यसमा स्वीकार गरेको हो, त्यसमा कष्ट राखेकै छ हामीले चाहिँ पनि। अनि कसरी तपाईँको नोट अप पनि नलेख्ने, संविधान विश्वको उत्कृष्ट पनि भन्ने, अनि अहिले आएर तपाईँको पार्टी अध्यक्षज्यूले चाहिँ भनिराख्नु भएको छ मैले त्यो बेला कमजोरी गरेँ अब सुधार्छु, उहाँले गीता सोएर कसम खानुभयो पार्टी एकीकरण सभामा, त्यो गर्दा तपाईँ एउटा क्षेत्रीय नेता हुँदा के भन्नुहुन्छ? होइन, त्यो विषयमा जब पहिला यो संविधान सभाले घोषणा गर्दाखेरि त्यो पार्टी अध्यक्षले अध्यक्षज्यू चाहिँ त्यसमा संविधान सभामा हुनुहुन्थ्यो र जब भइसकेपछि अब उहाँले चाहिँ नि आलोचनात्मक समर्थन गर्नुभएको, अब यो आलोचनात्मक समर्थन भन्नु नै तपाईँको नोट अफ डिसेन्स लेखे जस्तै हो, भाषणमा मात्र होइन, उहाँ त संसदको रेकर्डमा चाहिँ कसैले पनि त्यहाँ नोट अफ लेखिएको छैन, यो सर्वसम्मतिबाट पास भएको हो। तपाईँकै नेता विक्रम बहादुर थापासँगको भेटमा उहाँले के भन्नुभएको छ भन्दा, हामी चुक्यौँ त्यहाँ, हामी चुक्यौँ र अब हामी सुधारेर जान्छौँ भन्नुभएको छ। होइन, अब उहाँहरू अब नेताजीहरूले माथि पुगेपछि के बोल्नुहुन्छ कसो बोल्नुहुन्छ त्यो त थाहा छैन हामीले, तर हामीले चाहिँ हाम्रो जानकारीमा आएछ भने चाहिँ हाम्रो पार्टी कहिले पनि यो हिन्दू धर्म र राज संस्थाबाट हटेको जस्तो लाग्दैन र उहाँले अहिलेसम्म पनि भन्दाखेरि हामी उहाँहरू जुनसुकै ठाउँमा बोल्दाखेरि पनि हामी यो दुई चार चाहिँ हामीले एजेन्डा छोडेको पनि छैन र हामी छोड्दैनौँ पनि, यसमा चाहिँ हाम्रो पुरा चाहिँ नि एकबद्धता छ, तलदेखि माथिसम्म नै चाहिँ हाम्रो चाहिँ यो एकदमै, र हामी जब जनतामा यो जागरण फैलाउँछौँ र हामी एक दिन हिन्दू राज्य र राज संस्था चाहिने विषयमा कमसेकम हामीले यस विषयमा आवाज उठाएर कमसेकम जनमत सङ्ग्रहसम्म गराउने चाहिँ हाम्रो लक्ष्य छ र यदि जनमत सङ्ग्रह गयो भने नेपाली जनताले फैसला गर्छ, त्यसको स्वीकारै हामी गर्छौँ, त्यो बेलामा हामी राज संस्था छाड्नुपर्ने हो या हिन्दू धर्म छाड्नुपर्ने हो त्यो जनतालाई फैसला गर्ने अधिकार नदिएसम्म, कुर्सी नभएसम्म समस्या रह्यो, हामी त्यो नभएसम्म त्यसको चाहिँ सिराफन्या नभएसम्म हामी लड्छौँ, हामीलाई कुर्सीको मोह छैन, कुर्सी जनताले कसले कुन बेला कसलाई दिन्छ भन्ने कुरा त्यो थाहा हुँदैन। नेपाली जनताले 25 सिट दिएर पठाएको पार्टी, जल्दो बल्दो पार्टी, वा तपाईँहरूकै पार्टीको पनि झन्डै आधा दर्जन भन्दा बढी मन्त्रीहरू पनि हुनुहुन्थ्यो, त्यस्तो पार्टीको पार्टीले मुद्दा छोडेर, हिन्दू राष्ट्रको मुद्दा छोडेर एकाएक रूपमा त्यो विषयमा गएर सम्झौता गरेर गणतान्त्रिक संविधान नै उत्कृष्ट हो भनेर हिँड्नुभयो, अब फेरि गएको आँसु बगाएर आउँदै हुनुहुन्छ, खैर यो विषय छोडिदिउँ, अब तपाईँलाई गुरु योजनाको विषयमा जाँदा, गुरु योजना चाहिँ कसरी, अब यो गुरु योजना लागू भयो भने के गर्नुहुन्छ? यो गुरु योजना हामी लागू गर्नै दिनेनौँ, यसलाई अब सुरुदेखि नै सिरा नै यदेखि नै कदेखि नै चाहिँ यसलाई हामी परिवर्तनै गरेर जान्छौँ, यदि भयो भने त्यही पनि हामी विकास कोषसँग हाम्रो सम्झौता हुनै सक्दैन, किनभने उहाँहरूले हामीलाई पटक पटक ढाँटेर छलेर यो मन्त्री परिषदसम्म पठाइदिनु भयो, त्यस कारणले अब विकास कोषको विघटनपछि
यदि गुरु योजना लागेर अर्कै कुनै पनि ट्रस मार्फत या हाम्रो नेपाल सरकारको स्थानीय निकाय मार्फत यो सञ्चालन हुने हो भने त्यसमा हामी विचार गर्न सक्छौँ र हामी मिलेर जान पनि सक्छौँ। तर हामी बस्ती हटाउने पक्षमा बिल्कुलै छैन। हाम्रो जात्रा धर्म संस्कृति पर्व हामीले चाहिँ कुनै हालमा हामी छोड्दैनौँ। जस्तो यो बीचमा तपाईँहरूकै बीचमा चाहिँ धमिलो पानीमा धेरै माछा मारिन्छ होइन, कथम कदाचित तपाईँहरूले सोचे जस्तो भएन भने के गर्नुहुन्छ? अब त्यसले कथम कदाचित हामीले सोचेको जस्तो पनि नहोला भन्न त सकिँदैन। तर यदि भएन भने अब यहाँ के हुन्छ भन्ने कुरा, अब रक्तपात मटिन्छ अरू त केही हुनेवाला छैन। किनभने कुनै पनि जनताले आफै सोच्नुहोस् न तपाईँहरू, अब जुन यो जुन यो खान पनि नदिकन राखिरहेछ, न काम गर्न दिएको छ न खान दिएको छ, फेरि त्यसमा उठाउने पनि भनेपछि त को चुप्लाएर बस्छन् र होइन? घाँस बाँस र कपासमा घाँस पनि छैन, बाँस पनि छैन भने त्यो कपास पनि थोत्रो हुँदैछ, त्यो किन्ने कुन पैसाले त? जस्तो पशुपति क्षेत्रभित्र विकृति र विसङ्गति पनि छ होइन, तपाईँहरूका धेरै मानिसले भन्नुहुन्छ पशुपति क्षेत्र विकास कोष विकासका नाममा विनाश गर्न आयो होइन, 43 सालदेखि यता आउँदा यो 33-34 वर्षको लामो इतिहास बोकेको कोषले कुनै पनि विकास गरेर यहाँको भौतिक संरचना त भत्कायो भत्कायो, आफूले बनाएका चिजमा नि सबैमा सौजन्ये, अरूले धाराको टुटी पनि अरूले हालिदिनु पर्ने होइन, आफू केही पनि नगर्ने, यहाँबाट अरू करोडौँ रुपियाँ गर्ने, कर्मचारी घर जाने बेलामा करोडौँ रुपियाँ चाहिँ कुम्लो बोकेर जाने जुन चयो भन्ने तपाईँहरूको बिचबाट छ होइन, यथार्थ पनि त्यही नै हो। तर अब यहाँले यो बिचमा भनिरहँदा यहाँभित्रको विकृति चाहिँ कसरी देखिरहनु भएको छ? अब यहाँको बिक्री, अब यहाँभित्रको बिक्री त अब हरेक हरेक ठाउँमा देखिरहेछ। अब जस्तै अब नेपालको कुनै पनि संस्था छैन र भने एउटा एसबिआईलाई चाहिँ पशुपति मन्दिरभित्र क्यामेरा फिट गर्न दिएको छ, एउटा क्यामेरा फिट गर्नको लागि पनि भारततिर मुख ताकेको छ, र यहाँको चाहिँ जुन पशुपति मन्दिरमा बाँसको भरङ राखेर भारतीयहरूलाई चढाइदिएको छ, अब भारतीय एसबिआईले त्यहाँ अहिले गेट बनाइदिएको छ, अब यस्तो जुन बाटोघाटोहरू सबै हेर्नुहोस् त 6 महिना नबिग्दै सबै बिग्रेको छ। अब त्यहाँ जस्तै त्यो पर्खाल त्यो बनकालीबाट चाहिँ पशुपति आउने ठाउँमा गौशालाबाट त्यो पर्खाल भट्काउनै नपर्ने ठाउँमा भट्काएर चाहिँ तुरुन्त 15 करोड झाम गरेको छ। यस्तै गर्दै गर्दै गएर यिनीहरूले धेरै चिजमा अब महत्त्वलाई चाहिँ त्यो बनाउनुदिएको छ, ठेक्कामा लगाइदिएको छ, त्यो क्रियापुत्री महत्त्वजीले बनाउनु भनेको लागेको छ, त्यसमा पनि अब कति बनायो कति खायो, यिनीहरूलाई त पुरा छानबिन गरेर यिनीहरूको हिसाब किताब एक एक हिसाब दिएर यिनीहरूलाई जेलमा कुद्नुपर्छ। पशुपति क्षेत्र विकास कोषले चाहिँ के गर्यो भन्ने नपाउने होइन, जहाँ गरे शौचालय हेरे पनि अरूले बनाइदिनु पर्ने, अनि बाटोघाटोमा पनि अरूले बनाइदिनु पर्ने, अनि त्यसमा धर्मशाला पनि अरूले बनाइदिनु पर्ने, क्रियापुत्री पनि अरूले नै बनाइदिनु पर्ने होइन, अनि धाराहरू पनि अरूले हालिदिनु पर्ने, बगैँचामा पनि सरसफाई पनि अरूले गरिदिनु पर्ने, यतिसम्म कि 23 लाख रुपियाँको सरसफाईको सम्झौता पनि अरूबाटै गरिदिनु पर्ने। ए बाबा कोष चाहिँ के गर्छ भने के? अब खै कोष त अब त्यहाँ बस्ने खालि हिसाब किताब गर्ने खाने, अरू जस्तो केही पनि जस्तो भन्ने त लागेन, कोषको चाहिँ काम केही पनि जस्तो लागेन। अब जस्तै यहाँ आएर चाहिँ नि बाँदर खेल्ने ठाउँमा ल्याएर बगैँचा बनाएको छ, बगैँचामा चाहिँ 4 जना गुलीमा हिर्काउने मान्छे राखेर बाँदर झपाइरहेछ, त्यो बाँदरको ठाउँ होइन, बाँदरको पनि त ठाउँ हो नि पशुपति। बाँदरलाई जुन पानी खान दिएको राख्न दिएको पोखरीहरू चाहिँ सब भट्काउने, अनि बाँदरलाई बाँदरको ठाउँमा आएर बगैँचा बनाउने, बगैँचा बिगार्यो भने गुलेली हाल्ने, त्यो तरिका हो त। अनि पशुपति क्षेत्र विकास कोषले राम्रो काम के गर्दैछ त्यो एउटा म छक्क परेँ। तपाईँहरू गुरु योजना आएपछि मात्र चासो राख्नु हो नि त, तपाईँहरू त पार्टी होइन एउटा जिम्मेवार पार्टी, अरू गुरु योजना भन्दा अगाडि कहाँ हुनुहुन्छ तपाईँहरू? अनि गुरु योजनामा नै हामीसँग यदि सम्पर्क भइदिएको भए, अब हामीलाई त यो थाहै नदिकन सुटुक्क ल्याएको गुरु योजना भयो, हामी त यदि आउँछ बोलाउँछ र हामी छलफल गर्छौँ। यो विकृति थियो नि, यस्ता धेरै विकृतिहरू आउँदा तपाईँको पार्टीको पनि संस्कृति मन्त्री हुनुभयो होइन, तपाईँहरूको पालामा पनि 1-2 जना नियुक्ति पनि भएर आउनुभयो होइन, तर अब यो चाहिँ के हो त? तपाईँहरूले त्यो बेला सुझाव मागेन पार्टीले? होइन, हामीले पार्टीले सुझाव दिएका पनि थियौँ, र अब पार्टीमा धेरै दिन टिक्न दिएन हाम्रो त्यहाँ यहाँ यसमा पनि यो जुन संस्कृति तथा पर्यटन मन्त्रीलाई धेरै दिन टिक्न दिएन, त्यस कारण अब तुरन्त अब यो पार्टीहरू चेन्ज, यो एउटा राजनीति चाहिँ चेन्ज हुन साथै मन्त्रीमण्डल चेन्ज हुन साथै यो पनि अब चेन्ज हुने जुन परिपाटी छ यसको चाहिँ हामी अब चाहिँ यसलाई खटमै पार्नुपर्छ, र स्थानीय निकाय अन्तर्गत ल्याएपछि जब अब स्थानीय व्यक्ति वडाध्यक्ष या त जो पनि नगरपालिकाको अन्तर्गत बसेर वडाध्यक्षले चाहिँ यहाँको प्रतिनिधि भएर काम गर्ने हो भने 5 वर्षसम्म ढुक्कसँग काम गर्न पायो भने सायद यहाँको केही होइन। जनप्रतिनिधि बिन पशुपति क्षेत्र विकास कोष हजुर 3 तहको सरकार छ, 3 तहसँग यसको अलग सम्बन्ध छ, एउटा संघीय सरकारसँग छ, त्यो पनि आफैलाई सर्वे सर्वा भन्छ कोषले होइन। म तपाईँलाई 3 वटा चिज सोध्दैछु, 3 वटा सचिव मध्ये कुन चाहिँ सचिवलाई ठिक भन्नुहुन्छ? सुशीलजी ठिक हो, उहाँले पनि केही गर्नु भएन। अनि टन्डनजी ठिक हो? टन्डनजी केही हदसम्म
भन्न मिल्छ उहाँले कसरी हो उहाँले त झन् भण्डार खालको जङ्गललाई कर्किट बनाउनु भयो अनि वनकारीलाई भाडामा दिनुभयो त्यसपछि उहाँले त झन् संरचना गरेर बिगार्नु भयो भन्छन् नि उहाँमा अलिकति धार्मिक चेष्टा हुनुहुन्थ्यो कि अलिकति धार्मिक चेष्टा उहाँमा थियो जस्तो लाग्छ है मलाई चाहिँ अरू अरूको त केही पनि छैन नास्तिकहरू जस्तै क्रिस्चियनहरूले घेर्नको लागि राखेको त अरू अरू सबैको पालामा हो नि र यो भर्ती केन्द्र बनाएको त अरू अरू मात्र अरू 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 अरूको पालामा हो नि होइन टन्डनजी चाहिँ कसरी धार्मिक हुनुभयो उहाँले पशुपतिको ढुकुटीमा भर्याङ लगाएर मान्छे छिराउनु भयो रोक्नु पर्यो त्यसको एक महिनापछि भूकम्प गयो तपाईँ कसरी चाहिँ उहाँलाई धार्मिक हुनुहुन्छ धार्मिक आस्था छ भन्ने मात्र लागेको तर नाम चाहिँ छ नाम चाहिँ छ जे होस् अरू चाहिँ खासै मैले केही पनि देखिनँ उहाँको पालामा पनि नभएको होइन विकृति त हरेक सबैको पालामा भएकै छ तर प्रदीप ढकाल चाहिँ के हो त प्रदीप ढकालजीको उहाँलाई चाहिँ मैले अनाडी भन्छु उहाँलाई किनभने उहाँको त्यति परिपक्व उहाँ हुनुहुन्नथ्यो जुन यो गुरु योजना उहाँले ल्याउनु भएको गुरु योजना छ नि त्यो गुरु योजना चाहिँ नि उहाँभन्दा पहिला पहिला पनि त्यो राखेको जस्तै त्यसको प्रोटोकल मात्रै हो यो जहिले पनि आएर एउटा प्रसङ्ग जोडौँ यहाँ त राज संस्थावादी पार्टीमा पनि हुनुहुन्छ होइन 2043 सालमा जब पशुपति क्षेत्र विकास गठन हुँदाखेरि तत्कालीन रानी ऐश्वरी अध्यक्ष हुनुहुन्थ्यो उहाँले भन्नुहुन्थ्यो नारायटीबाट टक्क उठेर बिहान यसो हेर्दा मैले पशुपतिनाथको गजुर देख्न पाऊँ भन्ने किसिमले उहाँले गुरु योजना ल्याएको देखिन्छ अहिलेको गुरु योजना 43 गुरु योजना र अहिले गुरु योजनासँगै राखेर हेऱ्यो भने फोटोकपी छ नि किन अब त्यही नै भन्दैछ नि अब त्यही हुनेन भनेर चाहिँ फालेको गुरु योजना फेरि अहिले कसरी ल्याउन थाल्यो अब त यो राप्रपाको सरकार त छैन नि त राप्रपाको टाइममा र त्यो बेलामा पञ्चायतको टाइममा राजाले ल्याएको चिज हुँदैन त्यो जनतालाई यो चाहिँ नि यो मारमा पर्छ भनेर त्यो बेलामा नै बडावानी सरकारले हामी जाहेर गरेर चाहिँ उहाँबाट रोकेको चिज र त्यसपछि आएर फेरि अहिले त्यही लान खोजेको यो कसले गरेको त यो कसरी जाहेरले रोक्नु भयो पशुपति क्षेत्रको दक्षिणतर्फको जुन द्वार बनाउनु हुँदैन भन्दा भन्दै बन्यो होइन जसले पशुपतिको दक्षिणको द्वार बनाउँछ उसको शिर नै हराउँछ भन्ने त्यहाँ लेखिएको शिलालेख छ होइन पछि 2058 सालमा दरबार हत्याकाण्ड हुँदा त्यो चिज कता कता चाहिँ गएर छोइएको अवस्था पनि हो तपाईँले कसरी चाहिँ सम्झाउनु भयो त अब कसले कसरी सम्झाउनु भने यहाँ त पैसाको चलखेल हुन्छ अब दरबार हत्या हुँदाखेरि पनि अब यो जुन बनाउनु हुँदैन थियो भन्ने कुरा त अब त्यो तर हत्यासम्म पुग्छ भन्ने कुरा त कसैलाई सोच भएको कुरा होइन नि त्यो कर्म कदाचित कहाँबाट आइपुग्यो तर अब धर्मशास्त्रमा धार्मिक तत्व जस्तै यो किराटेश्वर एउटा माताजी पनि आउनुभएको थियो नि उहाँले चाहिँ यो चाहिँ हाम्रो राज परिवारलाई सबै त्यहाँ चिठी आउनु पर्यो नभए यस्तो हुन्छ भनेर उहाँ भन्नुभएको थियो तर कसैले सुनिएन त्यो कुरा अब त्यस्तो कुरा त्योभन्दा पहिला कसैले ध्यानै दिए कमजोरी रह्यो त्यही खैर अब तपाईँहरू पशुपति क्षेत्रको गुरु योजनामा गुरु योजना यति आयो भने रक्तपात हुन्छ अवश्य यो यसमा त सोध्नै पर्दैन किनभने जनताले आफ्नो घरवास जब खान नपाइरहेको अवस्था छ त्यसमाथि घरवास पनि उठाउने कुरा आइरहेको छ यो कुरा कुनै कदापि राम्रो होइन यसमा चाहिँ कोही छुपलाएर बस्ने छैन हामी यसमा चाहिँ नि जे जसो गर्नु पऱ्यो पनि हामी तयार छौँ तयार हुनुहुन्छ तपाईँहरू र अब यही बिचमा तपाईँलाई मैले अन्तिमतिर आएको छु मैले एउटा प्रश्न सोध्न मन लाग्यो कि जस्तो तपाईँहरू सबै राजनीतिक पार्टीहरू एउटै कित्तामा हुनुहुन्छ होइन एउटै कित्तामा हुनुहुन्छ तर भोलि गएर कुनै पार्टीले कुनै किसिमको घात भयो भने के गर्नुहुन्छ त्यो त्यसलाई अब चार पार्टी मोडेर यहाँ घुमाइन्छ अरू केही पनि थाहा छैन कसैले कसैलाई पनि यो घाट गर्न पाउँदैन हाम्रो यो सम्झौता पनि यही भएको छ कालो मुसो दलले चार पार्टीले घुमाउने कसैले घाट गर्न पाउँदैन त्यस कारण कसैले देख कसैको सहमति बिना कसैले डाइरेक्ट यो कसैसँग चाहिँ नि मेलमिलाप गरेर चाहिँ नि यो बिचमा खाएर चाहिँ नि यसमा चाहिँ डम्बाडोल गर्न खोज्यो भने जनताले यहाँको जनताले बाँकी राख्नेवाला छैन यो चाहिँ नि तपाईँले ढुक्क भएको हुनुभयो हुन्छ हस् धन्यवाद यहाँलाई मैले सोध्न बिर्सेका केही छ भने भनिदिनुहोस् न अब यहाँको अहिलेको जुन अवस्थामा सबैजना हाम्रा साथीभाइहरू सबै दलका जनप्रतिनिधिहरू लगायत सबै यहाँका स्थानीय बासिन्दा सबै दाजुभाइहरूलाई चाहिँ नि अहिले धैर्य गरेर यो कोरोनाको टाइममा हामी एकछिन धैर्य गरेर केही बिग्रिन अहिले अतालिएर चनाखो हुनु पर्यो होइन बस्नुहोस् सबैलाई चाहिँ नि तर हामी लडाइँको लागि चाहिँ सधैँ तयार हुनु भनेर म यही भन्न चाहन्छु यस्तो यति भन्दै यहाँको यो हिन्दू टेलिभिजनलाई मेरो तर्फ धेरै धेरै धन्यवाद हस् समय र सन्दर्भका लागि पनि यहाँलाई पनि धन्यवाद धन्यवाद नमस्कार